नमस्ते फ्रम बेगनास ताल। बेगनास तालमा हिजो आइतबारदेखि प्रथम राष्ट्रिय बेगनास ड्रागन बोट रेस प्रतियोगिता भइराखेको छ। प्रतियोगिताको हिजो नयाँ युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले भव्य रूपमा उद्घाटन गर्नुभयो। सधैँ जसो बेगनास तालमा काठका ढुङ्गाहरू मात्र देखिन्थे, अहिले भने यो नयाँ किसिमका ढुङ्गाहरू देखिएका छन् र यो ड्रागन बोट रेस प्रतियोगिता भइराखेको छ। हिजो आइतबार भएको 200 मिटरतर्फको इभेन्टमा प्रथम हुँदै नारा पोखराले 1 लाख र दोस्रो बन्दै वाटर स्पोर्ट एसोसिएसनले 50,000 र तेस्रो बन्दै हर्पन मत्स्य समूहले 25,000 जितेका छन्। र आज हामी 500 मिटरतर्फका इभेन्टहरू र यो ड्रागन बोट रेस प्रतियोगिताको प्रतिस्पर्धा हेर्नेछौँ र एकदमै निकै ठुलो प्रतिस्पर्धा हुनेछ यसमा। के भएको तपाईहरुको टिम हिजो? थर्ड भएको। यही लोकल टिम हो? हामी फेवातालबाट हो। आज ड्रागन बोट रेस प्रतियोगिताको दोस्रो दिन तथा अन्तिम दिन सोमबार हो र यहाँबाट खेलाडीहरूले ढुङ्गामा चढेर यतापट्टि जानुपर्छ। यहाँ तालको त्यो पानीको भागमा हैन, त्यो पारीपट्टि त्यहाँबाट खेल सुरु हुन्छ हैन। यो ड्रागन बोट रेस प्रतियोगिता सुरु हुन्छ र आज 500 मिटरतर्फको इभेन्टहरू हुनेछन्, जसमा प्रथम हुनेले 2 लाख र दोस्रो हुनेले 1,50,000 र तेस्रो हुनेले 75,000 नगद पाउनेछन्। र पोखरा वडा नम्बर 31 को बेगनास तालमा नेपाल ड्रागन बोट सङ्घ, गण्डकी प्रदेश, पोखरा महानगरपालिका, होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथको संयुक्त आयोजनामा प्रथम राष्ट्रिय बेगनास ड्रागन बोट रेस प्रतियोगिता अहिले भइरहेको हामी देख्न सक्छौँ। चरा उडे जस्तो हो कि पुरा पखेटा फाले
यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु वाद्यगात्रहरू मिलाउनु होला